समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। औरा सेफ सर्जिकल मास्क। इमानदार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यतिथि, भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी। यो हो टेलिभिजनको समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म विक्रम श्रेष्ठ। 10 वर्षको जनयुद्ध, 10 वर्षको संक्रमण काल झेल्दै झेल्दै बल्ल तल्ल प्राप्त गरेको संविधान र व्यवस्था अहिले यो पनि बेकारकै रहेछ जस्तो भएको छ। व्यवस्था जतिसुकै गतिलो होस्, त्यो व्यवस्थाका सञ्चालकहरू लायक भएनन् भने न मुलुकले राहत पाउँदो रहेछ न जनताले सुविधा। सधैँको रडाकु, सधैँको कचिङ्गल, सधैँको अस्थिरता। गएको निर्वाचनमै 50 अर्ब भन्दा बढी खर्च भएको अनुमान थियो। अब फेरि निर्वाचनको मिति तोकिएको छ। बेमौसमी निर्वाचनबाट कोही पनि खुसी छैनन्। जनतालाई भोट हाल्न होइन, सजिलो गरी बाँच्ने सुविधा चाहिएको थियो। तीन नेताको स्वार्थमा 3 करोड जनता आहत भएका छन्। यो हेरौँ। दुईवटा संविधान सभाको निर्वाचन गर्दा 28 अर्ब भन्दा बढी खर्च भएको थियो। 10 वर्षसम्मको संक्रमणकाल झेलेर ल्याइएको संविधानमा छिमेकीको समेत आँखा लाग्दा 5 महिनासम्म नाकाबन्दी पनि खेप्नु पर्यो। यसरी ल्याइएको संविधान प्रधानमन्त्री र राष्ट्रपतिबाटै उल्लङ्घन भएको भन्दै विवाद सुरु भइसकेको छ। गएको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा मात्रै पनि 50 अर्ब रुपियाँ खर्च भएको थियो। त्यति धेरै रकम खर्च भएर गठित प्रतिनिधि सभा प्रधानमन्त्री केपी शर्मा ओलीको सनकमा विघटन गरिएको छ। संसद विघटनमा देखिएका प्रमुख 2 पात्र प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारी हुन्। तर यो प्रकरणमा अप्रत्यक्ष पात्र पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल पनि बराबर नै जिम्मेवार छन्। सरकारमा बसेको आफ्नै पार्टीका दलका नेताहरूले चाहिँ उहाँलाई सहयोग नगरेर, काम गर्न नदिएर आखिर कहिले सहमति भयो प्रचण्डजीसित 26 गतेकोमा पार्टी सञ्चालन प्रचण्डजीले गर्ने र सरकारको नेतृत्व चाहिँ केपी ओलीजीले गर्ने र सरकारको कामकाज केपी ओलीजीले गर्ने भनिसकेपछि पार्टी एकातका कामहरू प्रचण्डजीले नगरेर खालि सरकारलाई घेर्ने, गुटबन्दी गर्ने गरेको हो। त्यस्तो किसिमको वाकैमा हो भनेदेखि चाहिँ यो केपी ओलीजीको निर्णय चाहिँ उचित हो जस्तो लाग्यो। मुख्यतः यी तीनै नेताको स्वार्थ र महत्त्वाकांक्षाले मुलुक फेरि राजनीतिक सङ्कटमा फसेको छ। विगततिर फर्केर हेर्ने हो भने यी 3 नेता नेपालको राजनीतिमा विगत 25-30 वर्षदेखि ऐँझेरू झैँ टाँसिएर बसेका छन्। तीनै नेताहरू विकास, सृजना र प्रगतिका लागि चिनिँदैनन्। तीनै नेतासँग जोडिएको विषय भनेको अस्थिरता, आतंक, हत्या, हिंसा र स्वार्थ हो। कुनै बेला पुष्पकमल दाहाल प्रचण्ड स्वयंले माधव कुमार नेपाललाई 20 वृक्ष भन्ने गर्थे। माधव कुमार नेपालले विपरीत गुटतिर इसारा गरेर शहीदका श्रीमती ताक्नेहरू भन्ने गर्थे। केपी ओलीले माओवादीहरूलाई कहिले पानीको फोका, कहिले तितेपातीको झार त कहिले बर्खामा उम्रेको च्याउ भन्ने गर्थे। प्रचण्डले ओलीको नाम नै किटान गरेर विदेशी दलाल र गद्दार भन्दै भाषण गर्थे। केही मुख्य नेताहरूले नै देशलाई के गर्ने, कसो गर्ने भन्ने कुराहरूको उनीहरूले नै त्यो निर्णय गरेका छन् र समग्र त्यत्रो संसद, त्यत्रो जनताबाट निर्वाचित सांसदले अब उनीहरूको भूमिका के त भन्ने कुराहरू पनि तपाईँको आएको छ। त्यो भएको कारणले गर्दाखेरि यसलाई राम्रो त कसैले नि भनेका छैनन्। केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल यी 3 नेताले कहिल्यै एकले अर्कालाई समर्थन गरेनन्। तर स्वार्थ मिल्दा एक भए। अहिले स्वार्थ नमिल्दा फेरि आफ्नो बाटो लागेका छन्। नेकपाको यो गुट फुटमा आदर्श, सिद्धान्त र निष्ठाको कुनै स्थान देखिएको छैन। अहिले त झन् विधिमा जानुपर्ने ठाउँमा आफ्नै पार्टीभित्र यस्तो बवाल मचाएर होइन, देशलाई हाँक्नुपर्ने ठाउँमा आफ्नै पार्टीभित्र भागबन्दाको झगडा, विधिको झगडा, अनेकौँ जुन एउटा नकारात्मक एउटा सन्देश दिइरहेको थियो, त्यसलाई चाहिँ नि हामीले तोड्नुपर्छ। गएको निर्वाचन अघि कुनै एक ठुलो राजनीतिक पार्टीको संरक्षणमा नजाँदा आफ्नो पार्टीको दुर्गति हुने देखेर प्रचण्ड एमालेसँग मिसिन खोजेका थिए। प्रचण्ड एमालेसँग मिल्न आउँदा
चुनाव आफ्नो पक्षमा हुने देखेर ओलीले त्यो प्रस्ताव स्वीकार गरेका थिए। सत्तामा पुग्ने स्वार्थ प्रचण्डसँगको सहकार्यले ओलीलाई सम्भव थियो। पार्टी एकता पनि भयो, चुनाव पनि भयो, तर दुई नेताले फेरि पनि समान अवधिका आधारमा सत्ता सञ्चालन गर्ने सहमति गरे। 76 सालको मध्यतिर केपी शर्मा ओलीको प्रत्यारोपित मृगौलाले काम गर्न छाडेपछि उनको स्वास्थ्य जटिल मोडमा पुग्यो। अधिकांशले प्रधानमन्त्री ओलीको स्वास्थ्य अब राम्रो नहुने अड्कलबाजी समेत गरे। सम्भवतः ओलीको छिटो आयु अनुमान गरेर प्रचण्डले 5 वर्ष ओली नै प्रधानमन्त्री हुन् भनेर घोषणा गरिदिए। प्रधानमन्त्री ओलीलाई स्वास्थ्यले साथ नदिएको भए नयाँ प्रधानमन्त्री प्रचण्ड नै हुने थिए। त्यही स्वार्थ केन्द्रमा राखेर प्रचण्डले 5 वर्षकै लागि ओली नै प्रधानमन्त्री हुन् भनिदिए। अब अहिलेकै कुरामा उनीहरू गर्नेलाई सोध्यो भने के भन्छन्, यो बाध्यताको उपज हो, बाध्यता पर्यो भन्छन्। अब उसकै पार्टीमा खुट्टा तानिन्छन्। तपाईँ हामीले छुट्याउँदा राम्रो नराम्रो, केलाई राम्रो केलाई कसरी छुट्याउने देखिँदैन। केही पनि यही भवन्डर मात्रै देखिन्छ। त्यसले गर्दा अब के गुनासो गर्ने के नगर्ने भन्नुहोस् त। दोस्रो पटक मृगौला प्रत्यारोपणपछि ओलीको कम ब्याक भयो, जुन प्रचण्डका लागि अप्रत्याशित हुन पुग्यो। 5 वर्ष ओलीलाई सत्ता छाडेको घोषणा गरेको 1 वर्ष बित्न नपाई प्रचण्ड गुटले सभामुखको सचिवालयमा सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्यो। आफ्नै पार्टीको सरकार भएका बेला अविश्वासको प्रस्ताव दर्ता गरेर पार्टी विभाजनको औपचारिक सुरुवात प्रचण्ड माधव कुमार नेपाल गुटले गर्यो। त्यही क्रियाको प्रतिक्रिया स्वरूप प्रधानमन्त्री ओलीले संसद नै विघटन गरिदिए। यो प्रकरणबाट 3 नेताले आफ्नो स्वार्थ रक्षा गर्ने चेष्टा गरेका छन्। पार्टी विभाजन गर्दा माधव कुमार नेपालको स्वार्थ पूरा भएर उनी पार्टी अध्यक्ष बनेका छन्। केही परिस्थितिले साथ दिए प्रचण्ड अबको प्रधानमन्त्री बन्नेछन्। नेपालको राजनीतिमा अहिले भइरहेको घटनाक्रम 3 नेताको स्वार्थ भन्दा बाहिर छैन। देश, जनता, विचार र सिद्धान्त भन्ने कुरा आडम्बरमै सीमित भएको छ। कम्युनिस्टहरू आफूलाई अरूभन्दा बढी आदर्शवादी र सिद्धान्तनिष्ठ भएको दावी गर्छन्। मार्क्सवाद, लेनिनवाददेखि जनताको बहुदलीय जनवादसम्मको लम्बेतान व्याख्या पनि गर्छन्। यस्ता आदर्शवादी व्याख्यामा जनताका समस्या समाधान बाहेक केही हुँदैन। तर जब उनीहरू शासन सत्तामा पुग्छन् उनीहरू आफ्नो फाइदा बाहेक अरू हेर्दैनन्। यति सजिलो स्थापना 5 वर्ष शासन गर्न त सकेनन् भने यी नेताले विकास र समृद्धिको सपना पूरा गर्न सक्ला? थप प्रसङ्ग सहित हामी जोड्छौँ यो ब्रेकपछि। केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल लगायत नेताहरूले अघिल्लो निर्वाचनका बेला जारी गरेको घोषणा पत्र पढ्दा यस्तो लाग्थ्यो साँच्चै देश बनाउन नै नेताहरू लागि परेछन्, निकै गम्भीर बनेछन्। स्पष्ट बहुमत पाएमा 1 वर्ष, 2 वर्ष, 3 वर्ष गर्दै 15 वर्षसम्मका योजना पनि छापेरै बाँडेका थिए। 3 वर्षपछि अहिले आएर हेर्दा त नेताहरूले जनतालाई लोप्वा नै खुवाइदिए। न कसैको डर, न कसैको भर, न कसैको लाज। जे मन लाग्छ गर्दै हिँड्न मिल्ने नाङ्गो नाच देखाउने थलो नै बनाइदिए देशलाई। यो अति भएन र? यो माओवादीको 10 वर्षे जनयुद्धले नेपाललाई विकासमा 30 वर्ष पछाडि धकेलिदियो। दलहरूले एक थान संविधान बनाउनमै 10 वर्ष लगाएर अर्को पटक फेरि मुलुकलाई अरू 20 वर्ष पछाडि धकेलिदिए। 20 वर्ष अवधिलाई 2 युग मान्ने गरिन्छ। नेताहरूको सत्ता यात्राको मोहले मुलुकको 2 युग खाडलमा गयो। युवा जति खाडीमा पुगे। लाखौं युवाका सपना नेताहरूको महत्वाकांक्षाको शिकार बने। 3 वर्ष अघि वाम गठबन्धनले स्पष्ट बहुमत ल्याएपछि 20 वर्षसम्मको अशान्ति र संक्रमणबाट बल्ल तल्ल पार पाइयो। अब मुलुकले राजनीतिक स्थायित्व प्राप्त गर्छ भन्ने ठानियो। मुलुक विकासमा अघि बढ्ने धेरैले आशा गरे। यो समय चाहिँ किनकि जनताले बहुमत दिएर पठाएको 5 वर्षको लागि सरकार स्थिर रहोस् भन्ने उद्देश्यले दिएको हुनाले त्यो चाहिँ अहिलेको समयमा यो गर्नु अनुचित हो कि जस्तो लाग्छ मलाई। वाम गठबन्धनले पनि स्पष्ट बहुमत प्राप्त गरेमा राजनीतिक स्थायित्व पनि दिन्छु भनेकै थियो। त्यो बाहेक पनि विकासमा सयौं सपना बाँडेको थियो। तर अहिले दुःखका साथ भन्नै पर्ने भएको छ कि नेताहरूले आफ्ना सपना पूरा गर्ने क्रममा
जनतालाई देखाएका सपना चकनाचुर हुन पुगेका छन्। किनकि आफूले अमूल्य मत दिएर 2/3 सरकार बनाइसकेको पिरियडमा 2/3 सरकारले त केही काम नगरिकन अब यस्तो परिस्थिति सिर्जना गरौँ भने आगामी दिनमा अब के होला भन्ने कुरो एउटा जनतालाई त नैराश्यता चाहिँ प्रदान गरेको छ। मुलुक र जनतालाई के गर्दा चाहिँ फाइदा हुन्छ भनेर राजनीति गर्ने नेताहरू अब मैले चाहिँ यो उसम्म आउँदाखेरि देखिनँ। वाम गठबन्धनले निर्वाचन अघि जनतालाई देखाएका सपनाहरू पढ्दा अहिले अनौठो लाग्छ। पार्टी एकतापछि नेकपाको 75वटा सचिवालय बैठक बसेको थियो। ती कुनै बैठकमा पनि वाम गठबन्धनले जनतासँग गरेका बाचा र देश विकासका कुरा नभएको प्रधानमन्त्री स्वयंले बताइसकेका छन्। सचिवालयको बैठकमा सधैँ नेताहरू प्रधानमन्त्रीसँग सोध्ने गर्थे, मलाई खोइ, मेरा मान्छेलाई खोइ, उधारो होइन हाताहाती चाहिन्छ। घोषणा पत्रमा नेपाललाई 5 वर्षमा विकासशील राष्ट्र बनाउने भनिएको थियो। 3 वर्षमै ओली सरकार एसियाकै भ्रष्ट बन्न पुग्यो। 10 वर्षमा प्रति व्यक्ति आय $5,000 पुर्याउने भनिएको थियो, तर 3 वर्ष पनि सरकार चल्न सकेन। 2 वर्षभित्र खाद्यान्न, माछा मासु र अन्डा त्यस्तै दुधमा आत्मनिर्भर हुने भनिएको थियो। कृषि उत्पादनमा आत्मनिर्भरको नारा दिनेहरूले किसानलाई मल र उखु किसानहरूलाई न्याय समेत दिन सकेनन्। घोषणा पत्रमा उल्लेख भएका बुदा सम्झिने हो भने यो बेला काठमाडौँमा सडक गल्लीहरू विद्युतीय सवारी साधनले भरिनु पर्ने हो। 3 वर्षमा काठमाडौँमा विद्युतीय सवारी साधनको नारा दिने सरकार आफैले विद्युतीय सवारी साधनमा भन्सार बढाइदियो। नेकपालाई बहुमत बोकाको मुखमा उबिन्डो भइसकेको छ। 5 वर्ष नै खुट्टा टेक्ने टुङ्गो नहुँदै वाम गठबन्धनका नेताहरूले योजना चाहिँ 10 वर्षको 15 वर्षको सम्म बनाएका थिए। 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने घोषणा पत्रमा उल्लेख गरिएको थियो, तर गएको असारदेखि असोजसम्म रातको समयमा 200 मेगावाटसम्म बिजुली खेर नै गयो। र उसले जुन ढङ्गले देश र जनताको लागि काम गर्छु भनेर आएको हो, जनताको अभिमत मागेर जनतासँग भोट मागेर उसले चुनाव जितेर आएको हो, त्यो अनुरूपको पूर्ण रूपमा काम हुन सकिरहेको अवस्थाहरू थिएन। 3 वर्षको अवधिमा के पूर्वाधारका कामहरू त भए, तर त्यसलाई सम्पन्न गर्नको लागि अझै 2 वर्षको कार्यकाल चाहिँ पुरा थियो। त्यो कार्यकालभित्र चाहिँ आफूले केही न केही गर्नु सक्नु पर्थ्यो, त्यो गर्ने अवस्थाहरू पनि छँदै थियो। त्यो हुँदाहुँदै पनि अचानक यसरी संसद नै विघटन गरेर फेरि अर्को निर्वाचनको लागि मिति तय गर्नु यो एकदम संवैधानिक रूपमा र यो जनताको चाहिँ जुन अभिमत हो त्यो अभिमतको विरुद्धमा छ। 5 वर्षमा पूर्व पश्चिम रेलमार्ग चलाउने भनिएको थियो। रेल चलाउने भन्दा पनि रेलका नाममा झेल गर्ने गरी टेन्डर निकालियो, जुन विवादमा पर्यो। विकासका नाममा भ्रष्टाचार हुन लागेको भन्ने विवाद भएपछि रेल प्रकरण अहिले रोकिएको छ। समुद्रमा नेपाली झण्डावाहक पानी जहाज चलाउने पनि भनिएको थियो। पानी जहाज त चल्यो चलेन थाहा छैन, तर आफ्नालाई जागिर दिन पानी जहाज कार्यालय चाहिँ खोलियो। नयाँ शिक्षा नीति लागू गर्ने पनि भनिएको थियो। शिक्षामा गर्नुपर्ने सुधारका लागि गठित आयोगको प्रतिवेदन त प्रधानमन्त्री केपी ओलीले नै लुकाइदिए। प्रतिवेदन सार्वजनिक गर्नेहरूलाई कारबाही गर्न सरकार उद्यत भयो। 15 वर्ष मुनि र 75 वर्ष माथिकालाई निशुल्क स्वास्थ्य सेवा पनि बाचामै थियो, तर मुलुकमा कोभिड महामारीको उपचार पनि जनता आफैले गर्नु परिरहेको छ। यी र यस्ता कति थिए कति सपनाका कुरा। ती सबै सपना नेकपाका नेताहरूको स्वार्थका कारण सबै चकनाचुर भए। 3 वर्षको गलफत्ती पनि जनतासँग गरिएका बाचा पूरा किन भएनन् भन्ने विषयमा भएनन्। आफ्नै स्वार्थ किन पूरा भइरहेका छैनन् भन्नेमै गलफत्ती केन्द्रित भइरह्यो। कहिले काहीँ त यस्तो लाग्छ दर्शकवृन्द, हाम्रा यी नेताहरू युग सुहाउँदो भएनन्। दुनियाँ विकास र सोचमा कहाँ पुगिसक्यो। हाम्रा नेताहरूको मगजमा विकास भनेको सडक बनाउने र राजनीति भनेको पैसा कमाउने मात्रै विषय बन्यो र नेताहरूमा काम गर्ने क्षमता पनि भएन, राम्रो गर्ने इच्छा शक्ति पनि भएन। 30 वर्षदेखि कचिङ्गल मात्रै गरिरहने नेताजीहरू अब आफ्नै विवेक प्रयोग गरेर तपाईहरू आराम गरिदिनुहोस्। देशको अभिभारा बोक्न सक्ने नयाँ पुस्ता तयार छ। थप प्रसङ्गसहित हामी जोडिनेछौँ यो ब्रेकपछि। कोभिड-19 भएर अस्पतालको बेडमा जीवन र मृत्युसँग जुधिरहेकाहरूको उपचार गर्न पैसा छैन भन्ने सरकारलाई बेमौसमी निर्वाचन गराउने सनक चलेको छ।
देशमा प्रधानमन्त्री जोसुकै भए पनि तात्विक फरक पर्ने होइन रहेछ। यसकारण प्रधानमन्त्री बन्ने, राष्ट्रपति बन्ने, रमाइलो रमझम गर्ने काम गर्न जनताले नेतालाई रोकेका छैनन्, गरे हुन्छ। अरू पनि जे इच्छा छ पुरा गर्दा हुन्छ। तर घुमी फेरि जनताकै काँधमा भार पर्ने गरी चुनावका नाममा अनावश्यक खर्च चाहिँ नगरे हुन्थ्यो कि? यो रिपोर्ट हेरौँ। केही महिना अघि सरकारले भनेको थियो कि कोभिड-19 का बिरामीको निशुल्क उपचार गर्ने आर्थिक सामर्थ्य सरकारसँग छैन। पैसा नभएकै कारण देखाएर सरकारले कोभिड-19 को उपचारबाट हात झिकेको थियो। कोरोना परीक्षणमा पनि धेरै खर्च भएको भनेर अहिले परीक्षण दर घटाइएको छ। सरकारी बजेटको ठूलो खर्च त कर्मचारी, सेना, प्रहरी पाल्दैमा ठिक्क हुन्छ। थोरै अंश विकासका लागि छुट्याउने गरिन्छ। विकासका लागि छुट्याइएको त्यही रकम पनि यसपटक त पटकको लकडाउनका कारण खर्च हुन सकेको छैन। 74 सालको निर्वाचनमा सरकार, उम्मेदवार, दल, दाता समेतको गरी 50 अर्ब रुपियाँ खर्च भएको अनुमान गरिएको थियो। कोरोना महामारी विरुद्ध लड्न पैसा छैन भनिरहेको सरकार बेमौसमी चुनाव गर्ने तयारीमा लागि परेको छ। तर यो पटकको निर्वाचनमा नयाँ चुनौती भनेको अहिले विश्वव्यापी रूपमा कोभिडको महामारीको अवस्था छ र नेपाल पनि त्योबाट प्रभावित मुलुकमा पर्छ। त्यसकारणले मतदान गर्नका निम्ति मतदाताहरू एक ठाउँमा भेला जम्मा हुनुपर्ने अवस्था छ। एकातिर भने अर्कोतिर कोभिडको कुरा छ। त्यसकारणले अहिलेको निर्वाचनमा कोभिडको कारण अथवा यो कोरोनाको कारण सुरक्षित रहेर जुन मतदानको व्यवस्थापन गर्ने कार्य छ यो एउटा चाहिँ चुनौतीको रूपमा रहेको छ। कोरोनाको यस्तो महामारीको समय परिस्थिति छ। यो कोरोनाको महामारी परिस्थितिमा फेरि निर्वाचनमा तपाईँको जाँदाखेरि देशलाई अलिकति अर्थतन्त्रमा घाटा, अर्थतन्त्रमा डामाडोल हुने स्थिति त देखिन्छ नै। चुनावका लागि सरकारले मिति पनि तोकिसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले चुनावका लागि जुट्न आह्वान गरिरहेका छन्। प्रमुख राजनीतिक दलहरू नै चुनावको विपक्षमा भएका कारण वैशाखको चुनाव नमच्चिने पिङ बन्ने सम्भावना पनि छ। चुनावका अन्य धेरै पक्षहरू पनि अहिले तयार देखिँदैनन्। चुनावमा जानको लागि कसैलाई समस्या छैन। तर चुनाव जसले संविधान अहिले मिचेको मान्छेले के चुनाव गर्ला? ऊ आफू जित्छ भने कि त उसले जिताउने एउटा अनेकौँ प्रपञ्च उसले गर्न खोज्छ। जुन किसिमले असंवैधानिक किसिमले उसले संवैधानिक निकायहरूमा उसले जुन किसिमले सदनलाई नै छलेर आफ्नो मान्छे राखेछ हैन, सबै ठाउँमा उसले सेटिङ गरेको छ। संविधानमै नभएको अधिकार प्रयोग गरेर प्रधानमन्त्री र राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरेका छन्। सरकारले मध्यावधिको मिति पनि तोकेको छ। सरकारको कदम विरुद्ध सर्वोच्चमा धेरैवटा रिट परिसकेको छ। न्यायालयले सरकारको कामलाई असंवैधानिक ठहर गरिदिएको खण्डमा मुलुकले सजिलो गरी निकास पाउन सक्छ। न्यायालयले सरकारको कदमलाई सदर गरेको खण्डमा मुलुक फेरि अर्को बोझिलो काममा फस्ने निश्चित छ। पहिलो कदम भनेको हाम्रो यो प्रतिनिधि सभालाई बिउटाउने नै हो, किनभने यो लजिकल फर्स्ट स्टेप हो। यो यसमा खर्च पनि हुँदैन हैन, यो एकदम ठिक पनि हो। यदि अब इनकेस त्यसै गरेर हामीले उसमै जानु पर्यो भने त्यसको लागि हामी प्रतिपक्ष भनेको जुन बेलामा पनि जान तयार हुनुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले चाहे झै निर्वाचन भए वा उनले नचाहेको व्याख्या सर्वोच्चले गरेमा दुवै अवस्थामा ओलीको सत्ता यात्रामा पूर्ण विराम लाग्ने निश्चित भएको छ। प्रधानमन्त्री ओलीसँग पार्टी र संसद दुवैतर्फ बहुमत नहुँदा उनको यात्रा टुङ्गिने निश्चित नै थियो। यो टुङ्गिने यात्रालाई उनले केही सहज बनाउन सक्थे, तर प्रतिनिधि सभा विघटन र मध्यावधिको घोषणाले नेपालको राजनीति अहिले जटिल बनेको छ। र अहिले जुन उहाँले दिएको कदम यो वास्तवमा अलोकतान्त्रिक हैन, अप्रजातान्त्रिक र प्रतिगामी हो हैन, र यो संविधानको विपरीत पनि हो। त्यो दृष्टिकोणबाट यो चाहिँ नि विघटित गरेको उनीहरूले चाहिँ नि प्रतिनिधि सभा पुनर्जीवित गर्नुपर्छ। तर अब भोलि गएर यो अब यो गरेको संसद विघटन थाहै हुन्छ कि हुँदैन, अब संसद विघटनले मान्यता पाउँछ कि पाउँदैन त्यो प्रश्न पनि छ। किनभने संसद बिउदिन सक्ने सम्भावना पनि छ। सर्वोच्च अदालतमा मुद्दा पनि परेको छ हैन। त्यसले गर्दाखेरि अब हामीले भन्ने कुराले अब के अरे त्यसमा खासै असर गर्ला जस्तो मलाई लाग्दैन है। ठुलो सपना, धेरै आशाहरू सहित एक भएका दुई पार्टी 3 वर्ष पुग्दा नपुग्दै फेरि फुटेका छन्।
वृद्धावस्था र रोगी शरीर लिएर ओलीले नयाँ पार्टीलाई नयाँ उचाइमा पुर्याउन सक्नेमा प्रशस्तै शङ्काहरू छन्। प्रधानमन्त्री ओलीलाई साथ दिनेहरू अधिकांश अविवादित पात्रहरू नै छन्। नेकपाको विभाजनले केन्द्रमा मात्रै नभएर प्रदेशहरूको संरचनामा पनि फेरबदल ल्याउने निश्चित नै छ। प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओली भए पनि जनतालाई के, प्रचण्ड भए पनि जनतालाई के मतलब? देशमा राष्ट्रपति फेरिए पनि जनतामा खासै चासोको विषय नबन्ला। जोसुकै राष्ट्रपति भए पनि जनतालाई फरक पर्दैन। नेताहरूले आमोद प्रमोद आफ्नो ढङ्गले हुन्छ, तर यसो गरिरहँदा जनतालाई अझै आहत चाहिँ नहोस्। हाम्रो कामना यति हो दर्शकवृन्द। आजलाई समय चक्र यति नै। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरेर हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्कार। समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। औरा सेफ सर्जिकल मास्क